Okay. Is there any electricity problem? यिनीहरु दुईजना त मिलेर आउँछन् क्या हो मीना एन्ड रोसिका सँगसँगै इन्ट्री गरे नि त ओ मीना एन्ड रोसिका व्हाट हैपेन के भयो सँगसँगै इन्ट्री गरेछौ त दुईजना 11:35 मा इन्ट्री गर्ने भनेर हो हेर त टाइम कति भयो 11:36 Okay. Kendrika, say me what is an electromagnet? Magnet made by passing electricity through it is called electromagnet. Magnet, a temporary magnet which is made by passing electricity through a solenoid, okay? Through a what? Solenoid. Yes. Prasamsa Baral, what is solenoid? A coil of insulated wire is called solenoid. Yes, a coil of insulated wire is called solenoid. पर जानी जानलाई चाहिँ सोध्नु पर्यो नि हैन नजान्नेहरु त बिचारा सुनेर नि पढिहाल्छन् नजान्नेबाट स्टार्ट गरौँ भाग्छन् फेरि विकिसनलाई सोध्न लाग्यो नि they will leave the class only formula they have that one बल्ल बल्ल क्लासमा आछन् क्वेशन सोध्यो भने भागिहाल्छन् Okay, Sarthak Giri, how can you increase the power of an electromagnet? If you want to make it more powerful, what can you do? Increasing the number of coils and by giving high voltage current. Yes, increasing the number of turns भन्ने हो है फन्का भन्ने हो number of turns in a coil, not number of coil. Number of turns in a coil भन्नुपर्छ धेरै स्टुडेन्टले by increasing the number of coil भन्छ है त्यसरी हामीले इलेक्ट्रोम्याग्नेटलाई पावरफुल बनाउन मिल्छ then one device we have seen just now that is also based on electromagnet. Anusuya, what was that? Electric bell. Yes, electric bell. Yes, very good. Electric bell. Okay, now you all will see on my board. Okay, today we'll read a little bit different topic of electromagnet भयो अब नयाँ कुरा पढ्ने हो है यो पहिल्यै लेखेर राखेको यति रहेछ बोर्ड त धेरै नराम्रो पो बन्छ Okay, let's see. In a book there is the topic called generator. तर generator मा गइ नहालौं किनकि generator पढ्नु भन्दा अगाडि धेरै कुराको टपिक ज्ञान हामीले लिनु पर्छ है So first one is magnetic flux हामीले जान्नु पर्ने Okay, second one is electromagnetic induction third one is induced EMF or current यो तीनटा कुरा हामीले एकदम राम्रोसित जान्नु पर्छ है त्यो भन्दा अगाडि let's see about magnetic effect of current फेरि रिपिट गरौँ है भर्खरै हामीले जुन बेलको पढ्यौ नि magnetic effect मा पर्छ हैन त्यो बेलको पढेको चाहिँ हामीले Okay, let's see about the magnetic effect once again है यो टपिकमा जानु भन्दा अगाडि यो तीनटा टपिक हो हाम्रो आजको मेन यहाँ बोर्डमा बुझेर बल्ल भिडियो हेर्ने है Okay, magnetic effect जस्तै हामीले हिटिङ पढ्यौ लाइटिङ इफेक्ट पढ्यौ त्यसमा magnetic effect मा हामीले के पढ्यौ भने if suppose there is an iron nail and it is solenoid किनकि यसमा यस्तो फन्का छ तारको अनि यहाँ चाहिँ ब्याट्री चाहिँ सँग जोइन गरेछ है So what we see that when we pass the current through this coil wrapped around this iron nail will behave as a magnet. This iron nail will behave as a magnet and it will attract the tiny nails towards it, tiny pins towards it. So that you have changed the current or electrical energy into which energy? You have changed it into magnetic energy. Okay. So that you have changed electrical energy into magnetic energy. So this is called magnetic effect. है इलेक्ट्रिकल एनर्जीलाई हामीले केमा चेन्ज गर्यौ म्याग्नेटिक एनर्जीमा चेन्ज गर्यौ त्यही भएर यसलाई हामीले के इफेक्ट भन्छौं यसलाई हामीले
म्याग्नेटिक इफेक्ट भनेर भन्छौँ। अब यो फेनोमेनन स्टडी गर्ने मान्छे को थिए त जसले चाहिँ करेन्ट पास गरेर म्याग्नेट बनाउन सकिन्छ भनेर स्टडी गर्ने मान्छे चाहिँ हान्स क्रिस्टियन ओरेस्टेड. He was the scientist who studied that electrical energy can be change into magnetic energy. है उनले पनि यो एक्सिडेन्टली नै के गरेका हुन् त यो डिस्कभर गरेका हुन्. उनले चाहिँ एउटा करेन्ट बगिरहेको तारको छेउमा चाहिँ के भन्छ रे एउटा म्याग्नेटिक कम्पास लएर राख्दाखेरि के देखियो रे त भन्दाखेरि यो कम्पासमा के आयो त यो कम्पासमा डिफ्लेक्सन आयो. यो कम्पास घुम्यो है. यो कम्पास घुमेपछि उनले त यो म्याग्नेटिक कम्पास त यतिकै त डिफ्लेक्ट गर्दैन. यो म्याग्नेटिक कम्पास डिफ्लेक्ट गर्नलाई यसको वरिपरि के हुनुपर्छ त म्याग्नेटिक फिल्ड हुनुपर्छ. यदि म्याग्नेटिक फिल्ड छ भने मात्रै यो कम्पास डिफ्लेक्ट गर्छ. अनि यो वायरको नजिक लाँदा डिफ्लेक्सन झन् कडा हुँदै गयो, स्ट्रङ हुँदै गयो डिफ्लेक्सन है. अनि यो कम्पासलाई चाहिँ यो तारबाट टाढा लाँदाखेरि डिफ्लेक्सन विक हुँदै गयो. अनि उनले के गर्दै त अब फर्स्ट टाइममा यतातिर डिफ्लेक्ट गरेथ्यो भने उनले चाहिँ यो जुन प्लस र माइनस टर्मिनल छ नि ब्याट्रीको यसलाई चाहिँ चेन्ज गरिदिए के यो साइडलाई चाहिँ माइनस गरिदिए अनि यो साइडलाई फेरि प्लस गर्दा हेर्दा त डिफ्लेक्सन त उल्टो डिरेक्सनमा भयो. भनेपछि उनले के बुझ्यो भने करेन्टको डिरेक्सन चेन्ज गरिदियो भने म्याग्नेटको म्याग्नेटिक फिल्ड पनि अपोजिट हुँदो रहेछ, घुम्दो रहेछ. भनेपछि एउटा करेन्ट क्यारी गरिराख्ने तारको वरिपरि करेन्ट बहिराख्ने तारको वरिपरि म्याग्नेटिक फिल्ड हुँदो रहेछ हैन. अनि यो म्याग्नेटिक फिल्डसित यसले इन्टरेक्ट गर्दाखेरि यो घुम्यो, डिफ्लेक्ट भयो. र जब हामीले करेन्टको चाहिँ डिरेक्सनलाई चेन्ज गरिदियौँ, चेन्ज गर्दाखेरि फेरि यसको डिफ्लेक्सन पनि हुँदो रहेछ भनेर उनले चाहिँ इलेक्ट्रिकल एनर्जीबाट म्याग्नेटिक एनर्जी प्रोड्युस हुन्छ भनेर कुन इफेक्ट चाहिँ उनले डेभलप गरे त म्याग्नेटिक इफेक्ट भनेर यहाँबाट यो भयो है. अब त्यसपछि माइकल फ्याराडेले चाहिँ के खोजे त भन्दा यसको उल्टो इफेक्ट खोजे के. माइकल फ्याराडे ही स्टडीड द रिभर्स प्रपर्टी. रिभर्स भनेको चाहिँ के भयो त भन्दाखेरि रिभर्स प्रपर्टी भनेको ठ्याक्कै यसको उल्टो. Can magnetic energy be changed into electrical energy? यदि इलेक्ट्रिकल एनर्जीलाई म्याग्नेटिक एनर्जीमा चेन्ज गर्न सकिन्छ भने म्याग्नेटिक एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा चेन्ज म्याग्नेटबाट इलेक्ट्रिसिटी बनाउन सकिन्छ कि सकिँदैन भनेर यसको रिभर्स इफेक्ट चाहिँ कसले खोजेका हुन् त माइकल फ्याराडेले खोजेर यो काममा सक्सेसफुल पनि भए. उनले कसरी चाहिँ यसको चाहिँ एक्सपेरिमेन्ट गरे त त्यसलाई फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छ. उनले आफ्नो एक्सपेरिमेन्टबाट चाहिँ एउटा ल पनि बनाएका छन्. 3टा ल छ, 3टा ल पढ्नुपर्ने हुन्छ. अब के हो त यहाँ बुझ है. जस्तै यो एउटा इन्सुलेटेड कपरको वायर हो. इन्सुलेटेड भनेको थाहा छ तिमीलाई हैन, प्लास्टिकले कोट गरेको तामाको वायर हो. अनि यसलाई उनले जोडे ग्याल्भेनोमिटरसित. दिस इज अ डिभाइस कल्ड ग्याल्भेनोमिटर. ग्याल्भेनोमिटर डिटेक्ट्स द प्रेजेन्स अफ भेरी माइन्युट अमाउन्ट अफ करेन्ट. एकदमै थोरै करेन्ट पनि यहाँ डेभलप भयो भने अल्टरनेटिङ करेन्ट हो कि नट डाइरेक्ट करेन्ट. डाइरेक्ट करेन्ट हैन कि अल्टरनेटिङ करेन्ट चाहिँ उनले ग्याल्भेनोमिटरले डिटेक्ट गर्छ है. यो ज्यास्मिनको के भयो प्रब्लम बल्ल छ ज्यास्मिन ल हेर है त. उनले के गरे त भन्दा यो तामाको तार छ, यो इन्सुलेटेड कपर वायर छ. इन्सुलेटेड कपर वायरको उनले के बनाए त he made the coil of it by wrapping it around the cylindrical surface or a plastic tube. त्यसको वरिपरि यसलाई घुमाएर चाहिँ उनले के बनाउने कोइल बनाउने है. कुनै फलाममा घुमाउने होइन, यो चाहिँ आइरन कोरमा घुमाउने होइन नि. फेरि यो केमा घुमाउने, यो खाली हुनुपर्छ, यो भित्रको भाग खाली हुनुपर्छ, खोक्रो हुनुपर्छ है. उनले चाहिँ केमा घुमाए त भन्दाखेरि उनले चाहिँ यसलाई एउटा कुनै अब यस्तो सिलिन्ड्रिकल यो मार्कर जस्तैको वरिपरि यसरी फन्का लाएर अनि झिक्दिने के. त्यसपछि त्यो कोइल बन्छ नि त एउटा हैन. अनि त्यसपछि उनले यसमा एउटा म्याग्नेट लिए, बार म्याग्नेट लिए. नर्थ पोल भयो, यो साउथ पोल भयो है. ग्याल्भेनोमिटरले चाहिँ 0 भनेर अहिले इन्डिकेट गरिरहेको छ. 0 भनेको नो करेन्ट, करेन्ट प्रोडक्सन भएको छैन, करेन्ट यहाँ बनेकै छैन. अब उनले के गरे त भन्दाखेरि जब यो नर्थ पोल अफ म्याग्नेटलाई यो कोइलको भित्र इन्सर्ट गर्दाखेरि यो निडल चाहिँ राइटतिर डिफ्लेक्ट भयो, राइट साइडमा डिफ्लेक्ट भयो. बुझ है कुरा. अनि जब यो म्याग्नेटलाई
यो कोइलबाट बाहिर चाहिँ झिके निकाल्दाखेरि यो निडल चाहिँ कुन साइडमा डिफ्लेक्ट भयो त लेफ्टतिर डिफ्लेक्ट भयो ओके यु क्यान सी द डिरेक्सन इज चेन्ज्ड हियर ओके सो व्हेन द म्याग्नेट इज इन the coil then the galvanometer deflects towards the right side and when the magnet was taken out from the coil the galvanometer's needle shows the deflection in which direction in left side so this detects the production of alternating current over here AC alternating current बन्यो भनेर यसले चाहिँ डिटेक्ट गर्यो है अब तिमीले यसलाई चाहिँ म्याग्नेटलाई नचलाइकन यतिकै कोइलको नजिक लिएर आएर थपक्क राख्ने इन पनि नगर्ने आउट पनि नगर्ने यतिकै राख्दाखेरि डिफ्लेक्सन वाज 0 डिफ्लेक्सन देखिएन कति पनि इट मिन्स नो करेन्ट इज प्रोड्युस करेन्ट प्रोड्युस भएन करेन्ट प्रोडक्सन छैन अल्टरनेटिङ करेन्ट प्रोडक्सन भएन भनेर थाहा भयो है बुझेन स्टुडेन्ट्सहरु नबुझेस् हो त है यहाँ स्टुडेन्ट्सहरु आउने र जाने भइराख्छन् यिनीहरूलाई इन्टर गराउँदा मेरो यहाँ समय जान्छ Jasmine आयो Jasmine have you entered अब यस्तो इम्पोर्टेन्ट पढाउँदा भाग्छन् मेन टपिकै यही हो यहाँ यति धेरै स्टुडेन्ट्स थिए अहिले छैन Jasmine ढिलो आउँछ okay now you can see here so what are the requirements for this experiment के भएर Jasmine Jasmine आएर गएर फेरि दुईचोटी इन्टर गरेको हो Oh my god Chinese language I didn't understand I think she has internet problem there Aaron Dokal why you repeatedly switch off a video I'll throw you out of the classroom now कस्तो monkey होला खाली भिडियो अफ गर्छ अब यसले चाइनिज ल्याङ्ग्वेज बोल्यो ह्याङ भएर थिचेको भयो के मिस्टेक भएर ह्याङ भएर थिचेको हुन्छ तँलाई यस्तो यिनीहरूलाई इन्ट्री गराउने हो कि यिनीहरूको टङ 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 हेर्ने हो कि लाइन गथ्यो र कुनै एरियामा ए हो ओके नाउ लुक हियर All of look here, okay? So what are the requirements for this Faraday's law? One is coil insulated, okay? Insulated copper wire and another is a magnet. Now, what are the things I have told you? When there is the motion of the magnet, there is the production of the current. And when magnet is inserted inside the coil, deflection is in right side. And when the magnet is taken out from the coil, deflection is in left side, okay? Remember the direction. Now, what will happen if I will insert the southern pole, not northern pole, okay? What will happen if I will insert the south pole of the magnet? Will the current be produced here? Yes, current will be produced, okay? It doesn't matter whether it is the northern pole or southern pole. So when southern pole is inserted in the coil, deflection was just opposite. Deflection was in left side. Have you remember what I have said in northern pole? मैले northern pole मा के भनेको थिएँ? was in right side. एकचोटि फेरि रिपिट गर्दिनु त नर्थ नर्दर्न पोलमा मैले के भनेको थिएँ भने म्याग्नेटको नर्दर्न पोललाई कोइलमा इन्सर्ट गर्दा फर्स्ट डिफ्लेक्सन कुन डिरेक्सनमा थियो राइटमा थियो अनि त्यसपछि आउट गर्दाखेरि डिफ्लेक्सन थियो लेफ्टमा थियो तर साउदर्न पोललाई इन्सर्ट गर्दाखेरि डिफ्लेक्सन हुन्छ लेफ्टमा र साउदर्न पोललाई एक्जिट गर्दाखेरि डिफ्लेक्सन हुन्छ राइटमा है जस्ट अपोजिट रिमेम्बर दिस वान किनकि यो डाइरेक्ट करेन्ट होइन डाइरेक्ट करेन्टको डिरेक्सन जहिले पनि सेम हुन्छ डाइरेक्ट करेन्ट जहिले पनि पोजिटिभ टर्मिनल अफ अ ब्याट्री टु द नेगेटिभ टर्मिनल हुन्छ तर अल्टरनेटिङ करेन्ट त्यस्तो हुँदैन अल्टरनेटिङ करेन्ट वान हाफ एउटा डिरेक्सनमा जान्छ भने अर्को हाफ फेरि यसले के गर्छ त आफ्नो डिरेक्सन चेन्ज गर्छ यो कहिले पनि एउटा डिरेक्सनमा फ्लो गर्दैन है अल्टरनेटिङ करेन्ट विल चेन्ज इट्स डिरेक्सन हाम्रो नेपालको चाहिँ फ्रिक्वेन्सी 60 हर्ज 50 देखि 60 हर्ज हुन्छ यसको मतलब चाहिँ यसले 1 सेकेन्डमा 60 चोटी आफ्नो डिरेक्सन चेन्ज गर्छ 60 टाइम्स यसले आफ्नो डिरेक्सन चेन्ज गर्छ तर डाइरेक्ट करेन्ट जुन ब्याट्रीले दिने करेन्ट हुन्छ त्यो सधैँ पोजिटिभ टु नेगेटिभ सधैँ
एउटै डिरेक्सनमा फ्लो गर्छ तर अल्टरनेटिङ करेन्टले चाहिँ रिभर्स गर्छ आफ्नो डिरेक्सन त्यही भएर यहाँ यदि चाहिँ यहाँ डाइरेक्ट करेन्ट प्रोड्युस भएको भए यो ग्याल्भेनोमिटर सधैँ एउटै साइडमा मात्रै घुमिराख्थ्यो तर यहाँ चाहिँ अल्टरनेटिङ करेन्ट प्रोड्युस भएको भएर नर्दर्न पोललाई एकचोटि इन्सर्ट गर्दा राइटमा गयो र एक्जिट गर्दाखेरि लेफ्टमा गयो डिरेक्सन चेन्ज भयो करेन्टको है यसको मतलब कस्तो खाले करेन्ट प्रोड्युस भयो त भन्दाखेरि यहाँ अल्टरनेटिङ करेन्ट प्रोड्युस भयो अनि जब तिमीले चाहिँ म्याग्नेटलाई मुभ नगराइकन थपक्क स्टेसनरी राख्यो भने करेन्ट चाहिँ इन्ड्युस्ड भएन करेन्ट प्रोडक्सन भएन है अब त्यसपछि म्याग्नेटको सट्टामा कोइललाई मुभ गराउँदा हुन्छ त म्याग्नेटलाई थुपुक्क राख्ने कोइललाई इन र आउट गराउँदा हुन्छ कि हुँदैन भन्दा हुन्छ यु क्यान मुभ द कोइल अल्सो नो प्रब्लम म्याग्नेटलाई नै मुभ गराउनु पर्छ भन्ने छैन तिमीले कोइललाई मुभ गराउँदा पनि हुन्छ अब यहाँ के भयो र त्यस्तो म्याग्नेटलाई मुभ गराउँदा करेन्ट प्रोडक्सन भयो व्हाट इज द रिजन बिहाइन्ड दैट देयर इज द प्रोडक्सन अफ द करेन्ट व्हेन देयर इज द मोसन बिट्विन द म्याग्नेट अर द कोइल कोइललाई मुभ गराए नि हुन्छ म्याग्नेटलाई मुभ गराए नि हुन्छ के कारणले त्यस्तो भएको होला त किन करेन्ट प्रोड्युस भएको होला त नाउ लेट्स टेक द रिजन ओके अब एउटा म्याग्नेट छ बार म्याग्नेट छ यो बार म्याग्नेटमा तिमीहरूले एउटा कम्पास लिएर नर्थ र साउथ पोल देखाउने सानो कम्पास हुन्छ त्यो कम्पास लिएर यसरी यहाँ राख्दियौ भने यो कम्पासको नर्थ पोलले यता देखाउँछ साउथ पोलले यता देखाउँछ है अनि पेन्सिलले डट गरिदियौ फेरि कम्पासलाई सार यसरी देखाउँछ नर्थ पोल साउथ पोल सो whenever you just follow the direction shown by the arrow what you will see that this magnetic field is coming starting from the northern pole and going towards the which pole going towards the southern pole जहिले पनि magnetic field हुन्छ नि around the bar magnet चाहिँ एक्सटर्नली नर्थ पोलबाट कहाँ जान्छ साउथ पोलतिर जान्छ र साउथ पोलबाट नर्थ पोल इन्टरनल्ली आउँछ यसरी इन्टरनल्ली फ्लो गर्छ है यो चाहिँ जुन यो लाइनहरु देख्यौ तिमीले यसलाई भनिन्छ म्याग्नेटिक लाइन्स अफ फोर्स these are called magnetic lines of force okay and these magnetic lines of force show the magnetic field around a magnet है यो म्याग्नेटिक लाइन्स अफ फोर्सले के देखाउँछ त भन्दाखेरि एउटा म्याग्नेटको वरिपरि कस्तो छ त म्याग्नेटिक फिल्ड भनेर यसले देखाउँछ है म्याग्नेटिक लाइन्स अफ फोर्सले अब यो बार म्याग्नेटको कहाँसम्म रहेछ त म्याग्नेटिक फिल्ड यो लाइनले देखाउँछ यसरी जाँदो रहेछ म्याग्नेटिक लाइन्स अफ फोर्स स्टार्ट्स फ्रम नर्थ पोल एन्ड इन्ड्स इन साउथ पोल internally from south pole to north pole and these magnetic lines of force they never intersect with each other like this they never intersect okay they do not intersect like this यिनीहरु डिफरेन्टली जानु पर्छ म्याग्नेटिक लाइन्स अफ फोर्सहरु जहिले पनि म्याग्नेटको पोलमा एकदम नजिक नजिक हुन्छन् र पोल भन्दा टाढा गएपछि सेपरेट हुन्छन् यसरी हेर त यसरी वाइड हुन्छ यसरी छुट्टिन्छन् पोलमा फेरि यति नजिक नजिक हुन्छ म्याग्नेटिक लाइन्स अफ फोर्सहरु है सो दिस आर द म्याग्नेटिक लाइन्स अफ फोर्स अब यो म्याग्नेटिक लाइन्स अफ फोर्सहरु छ नि जुन यो सधैँ म्याग्नेटबाट निस्किराखेको हुन्छ हामीले देखिदैन यो चाहिँ म्याग्नेटिक लाइन्स इन्भिजिबल लाइन्स हो इमेजिनरी लाइन्सहरु है र यो म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ नर्थ पोलबाट साउथ पोलमा जाने बेलामा यसरी घुम्ने बेलामा के हुन्छ त भन्दाखेरि तिमीले यहाँ एउटा कोइल राख्दियौ भने यो कोइलबाट पास भएर जान्छ केही म्याग्नेटिक लाइन्स अफ फोर्सहरु यहाँबाट पास भएर जान्छ यसरी घुम्नु पर्यो नि साउथ पोलतिर हैन नर्थ पोल टु साउथ पोलतिर जान पर्यो त्यो जाने बेलामा कुनै कुनै म्याग्नेटिक लाइन्स अफ फोर्सहरु केबाट पास भएर गयो कोइलबाट पास भएर गयो त्यो म्याग्नेटिक लाइन्स अफ फोर्सहरु जुन कोइलबाट पास भएर गयो नि कति त पास नभई गछ यु क्यान सी हियर सम दे हैव नट इन्टर्ड द कोइल यु क्यान सी ओके दिस कोइल दिस म्याग्नेटिक यो इन्टर गरे छैन यो इन्टर गरे छैन हेर त यो इन्टर गरेछ कोइलबाट यु क्यान सी दे हैव इन्टर्ड हियर र जुन म्याग्नेटिक लाइन्स अफ फोर्सहरु कोइलबाट पास भएर गएको छ त्यो म्याग्नेटिक लाइन्स अफ फोर्सहरुलाई हामीले के भन्छौं म्याग्नेटिक फ्लक्स भनेर भन्छौं है दे आर कल्ड म्याग्नेटिक फ्लक्स मैले डेफिनेसन लेखाइदिन्छु म्याग्नेटिक फ्लक्स के रहेछ त भन्दा म्याग्नेटबाट निस्किएको जुन म्याग्नेटिक फिल्ड देखाउने यो इमेजिनरी लाइनहरु छ यो लाइनहरु चाहिँ जुन कोइलबाट पास भन्छौं अब जब तिमीले यो म्याग्नेटलाई कोइल भित्र इन एन्ड आउट गर्छौ नि जस्तै तिमीले इन गर्दाखेरि धेरै लाइनहरु भित्र इन्टर गर्छन् कोइल भित्र र फेरि तिमीले आउट गरेर कोइलबाट टाढा ल्यायो भने थोरै मात्र इन्टर गर्छन् डु अन्डरस्ट्यान्ड म्याग्नेटिक फ्लक्स भनेको के हो रे पहिला बुझ त के भने मैले म्याग्नेटिक फ्लक्स भनेको के हो रे कोइलबाट पास गरेको म्याग्नेटिक फोर्स
Magnetic lines of force. Yes, those magnetic lines of force which have entered from this coil, they are called magnetic flux. Some they do not enter also. Okay, जो जान्छ तिनीलाई मात्रै magnetic flux भनेर भनिन्छ. अब तिमीले जब यो म्याग्नेटलाई यो कोइलको नजिक लिएर आउँछौ, धेरै magnetic lines of forceहरु यो कोइलबाट इन्टर गर्छ. र जब यो म्याग्नेटलाई तिमीले कोइलबाट टाढा लिएर आउँछौ, आउट गर्छौ, थोरै मात्र इन्टर गर्छ, धेरै इन्टर गर्दैन, एकदम कम मात्रै इन्टर गर्छ, धेरै चाहिँ इन्टर नगरी यसरी घुम्ने भयो है, नर्थ पोल टु साउथ पोल जाने भयो. भनेपछि तिमीले जब यसलाई इन गर्छौ म्याग्नेटलाई, धेरै इन्टर गर्यो र आउट गर्दाखेरि थोरै इन्टर गर्यो भनेपछि त्यहाँ के भयो भन त? त्यहाँ के भएको छ भन त? चेन्ज इन म्याग्नेटिक फ्लक्स भएको छ. के भएको छ त्यहाँ? चेन्ज इन म्याग्नेटिक फ्लक्स. चेन्ज भनेको के रहेछ? के हो चेन्ज इन म्याग्नेटिक फ्लक्स भनेको? कसरी बुझ्यौ चेन्ज इन म्याग्नेटिक फ्लक्स भनेको? आएन? Change in magnetic flux means the amount of lines which enters inside the coil को amount से different भयो नि यहाँ. Some in गर्दा धेरै इन्टर गर्यो, out गर्दा थोरै इन्टर गर्यो. So this is the change in magnetic flux. Okay, बुझेन? जब त्यहाँ magnetic flux मा change आउँछ, जब त्यहाँ चेन्ज इन म्याग्नेटिक फ्लक्स हुन्छ, यो नभइकन कहिले नि करेन्ट प्रोड्युस हुँदैन है. जब म्याग्नेटिक फ्लक्समा चेन्ज आउँछ, धेरै अथवा थोरैमा हुन्छ, त्यसपछि बल्ल के निस्किन्छ त? EMF इज इन्ड्युस्ड, करेन्ट प्रोड्युस भयो, इलेक्ट्रोमोटिभ फोर्स इन्ड्युस्ड भयो, करेन्ट प्रोड्युस भयो. अब तिमीले एउटा म्याग्नेट लिएर कोइलको नजिकै लगेर राख, थपक्क राख, मुभ नगराऊ है, थपक्क यसरी राख्दै राख. त्यहाँ म्याग्नेटिक फ्लक्समा चेन्ज आउँछ ल भन त मलाई? म्याग्नेटिक फ्लक्समा चेन्ज आउँछ, यतिकै स्टेसनरी राख्दिने के, नचलाउने, आउँदैन. अनि यतिखेर करेन्ट प्रोड्युस हुन्छ त? हुँदैन. करेन्ट प्रोड्युस हुनलाई यो वर्ड आउनुपर्छ. करेन्ट प्रोड्युस हुनलाई त्यहाँ के हुनुपर्छ? म्याग्नेटिक लाइन्स अफ फोर्सहरु जुन कोइलबाट इन्टर गर्छ नि, त्यसको मात्रामा, त्यसको म्याग्निट्युडमा चेन्ज आउनुपर्छ. चेन्ज भयो भने बल्ल EMF प्रोड्युस हुन्छ, भोल्टेज प्रोड्युस हुन्छ है, करेन्ट प्रोड्युस हुन्छ. नत्र भने करेन्ट प्रोड्युस हुनेवाला छैन. म्याग्नेट अथवा कोइललाई नचलाइकन राख्दाखेरि म्याग्नेटिक फ्लक्स त हुन्छन्, लाइन्स अफ फोर्सहरु इन्टर त गर्छ कोइलबाट, तर तिनीहरुको अमाउन्टमा चेन्ज आउँदैन. चेन्ज नआएपछि नो करेन्ट इज इन्ड्युस्ड. डु अन्डरस्ट्यान्ड? अब तिमीले जब यो म्याग्नेटलाई हाई स्पिडमा यसमा इन्टर गराउँछ, छिटो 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 मुभ गरायो भने म्याग्नेटिक फ्लक्सको जुन चेन्ज हुन्छ नि, त्यसको रेट के रेट टाइमिङ त्यो बढी हुन जान्छ, त्यो फास्ट हुन्छ. अब तिमीले बिस्तारै गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि म्याग्नेटिक फ्लक्स त चेन्ज त हुन्छ, तर के हुन्छ त भन्दाखेरि करेन्ट थोरै प्रोड्युस हुन्छ. तर बेसरी चाहिँ म्याग्नेटिक फ्लक्समा चेन्ज ल्यायो भने के हुन्छ त? रेट चाहिँ फास्ट हुन्छ. फास्ट भएपछि जुन करेन्ट EMF हुन्छ नि, त्यसको इन्डक्सन बढी हुन्छ, धेरै भोल्टेज आउँछ. जस्तै हाम्रो खोलामा हाइड्रो पावर प्लान्टमा चाहिँ पानीको मात्रा धेरै छ र टर्बाइन छिटो छिटो घुम्छ भने त्यो टर्बाइन जति छिटो घुम्छ त्यति चेन्ज इन म्याग्नेटिक फ्लक्स बढी हुन्छ र हाम्रो हाइड्रो पावरमा हाई भोल्टेजको करेन्ट प्रोड्युस हुन्छ. पानीको मात्रा ड्याममा थोरै छ र पानीलाई चाहिँ फ्लो गराउँदा टर्बाइन लो स्पिडमा घुम्छ भने टर्बाइन ढिलो घुम्नु भनेको मतलब चेन्ज इन म्याग्नेटिक फ्लक्स कम हुनु हो. कम हुन्छ, त्यसले गर्दा भोल्टेज पनि कम आउँछ हाइड्रो पावर प्लान्टबाट अनि लोड सेडिङ हुन्छ. कुरो बुझेन? भनेपछि यहाँ त कस्तो रहेछ त? स्पिडमा पनि डिटरमाइन हुँदो रहेछ. म्याग्नेटिक फ्लक्स भएर मात्रै नि नहुँदो रहेछ, म्याग्नेटिक फ्लक्समा चेन्ज हुनु पर्दो रहेछ र चेन्ज मात्रै पनि नभएर हुँदो रहेछ. चेन्ज यदि फास्ट छ भने हाई भोल्टेजको करेन्ट प्रोड्युस हुँदो रहेछ. लो भोल्टेज हामीले आज के बुझ्यौ? एउटा म्याग्नेटिक फ्लक्स हुन्छ, अर्को बुझ्यौ म्याग्नेटिक फ्लक्समा चेन्ज हुनुपर्छ. म्याग्नेटिक फ्लक्समा चेन्ज हुनको लागि कि म्याग्नेट कि कोइललाई मुभ गराउनु पर्छ. स्टेसनरी राख्यो भने म्याग्नेटिक फ्लक्समा चेन्ज आउँदैन र चेन्ज जति फास्ट हुन्छ, जति रेट बढ्छ, त्यति नै इन्ड्युस्ड EMF को भोल्टेज पनि बढ्छ. अब मैले यो टर्म एकदम युज गरिराखेको छु. EMF र पोटेन्शियल डिफरेन्स भन्ने दुईटा टर्म चाहिँ यो खास क्लास 9 मा पढ्ने टर्म हो है. अब कस्तो हुन्छ त भन्दा यो दुईटा भनेको
के हो त, व्हाट इज दिस, व्हाट इज इएमएफ एन्ड पोटेन्शियल डिफरेन्स। इएमएफ र पोटेन्शियल डिफरेन्स भनेको के हो त? जस्तै तिमीले एउटा सर्किटमा ब्याट्री जोड्यौ अनि तार भयो अनि त्यसपछि तिमीले एउटा बल्ब जोड्यौ है। बल्ब जोडेपछि यो ब्याट्रीले दिने एनर्जी चाहिँ इएमएफ हो। द एनर्जी प्रोभाइडेड बाइ दिस ब्याट्री इज कल्ड इएमएफ। यो ब्याट्रीले एनर्जी दिएको भएर यहाँ इलेक्ट्रोनहरू फ्लो गर्छ र फ्लो गरेर बल्बसम्म आइपुग्छ र बल्बले जति एनर्जी रिसिभ गर्छ त्यो चाहिँ पोटेन्शियल डिफरेन्स हो। बल्बले रिसिभ गर्ने एनर्जी पोटेन्शियल डिफरेन्स हो। अब कस्तो हुन्छ त भन्दाखेरि यसको एउटा सजिलो इक्जाम्पल हेरौँ है, बुझ्ने इक्जाम्पल। मैले किनकि इएमएफ भन्ने शब्द प्रयोग गरिराख्दाखेरि तिमीले बुझ्नुपर्छ। अब यो एउटा घर भयो होइन, अनि यो चाहिँ आलमोन्ड्सको चाहिँ मोमो खाने चाहिँ क्याफे भयो, आलमोन्ड्स क्याफे भयो। अब तिमीलाई चाहिँ एकदमै मोमो खान जान मन लाग्यो, तिमी भयो है, अनि तिमीलाई चाहिँ बाबाले चाहिँ ल जाऊ त नि तिमी गएर मोमो खाऊ भनेर 500 रुपियाँ दिनुभयो है, 500 रुपिस दिनुभयो। सो whenever you want to spend this money here in this cafe, okay, but whenever you are ready to go from home, your small sister, she was crying a lot कि I'll also go with you, म पनि जान्छु तपाईसँग दाइ दिदी भनेर रोए है। अनि रोएपछि के हुन्छ त, अब तिम्रो त मन मान्दैन, तिमीलाई त त्यो बहिनीलाई त फकाउन पर्यो। लौ बहिनी तिमी 100 रुपियाँ लिऊ, तिमीले 100 रुपियाँ के किन खान नच खाऊ, म गएर आइहाल्छु भनेर बहिनीलाई तिमीले 100 रुपियाँ दियो। अब तिमीसँग बाँकी रह्यो कति, 400। देन आफ्टर यु came into this cafe and you spend 400 rupees here भनेपछि यहाँ मैले के देखाएको छु भने यो घरबाट तिमीले पैसा पाएको छौ नि, यो तिम्रो सोर्स हो। दिस इज यर सोर्स, okay, and how much money you have received from your source, that was 500 rupees, and you are the electron. तिमी चाहिँ के हो त, इलेक्ट्रोन हो। You are flowing, you are going there, moving, okay, you are reaching there. So this is the electron, and this cafe where you spend your energy, that is the electrical device, any type of device, it might be bulb, it might be fan, okay, so device भयो हैन। अनि त्यो दिन त सोर्सले कति दिएको थियो, 500 दिएको थियो नि, तर डिभाइसले कति मात्रै पायो त, 400 मात्रै पायो। 100 कहाँ गयो त, 100 is spent over this little sister here, and this sister is the internal resistance। यो ब्याट्री भित्र, सोर्स भित्र हुने रेजिस्टेन्स हो जुनले थोरै एनर्जी खाइदिन्छ, आफूले चाहिँ लिदिन्छ। त्यो इंटरनल रेजिस्टेन्स डिनोटेड बाइ स्मल r, okay, so c is the internal resistance here। You are the electron because you are moving through the circuit here. This place where you have spent the energy, that is any kind of electrical device, and whatever amount of energy you have received from this source, this is a battery, this home is a battery, from where you have received the energy, that is the electromotive force, okay, EMF. And how much energy is received by this cafe, that is PD. EMF is always greater than PD. PD is always less than EMF because some of the EMF is wasted by the internal resistance of the source. Like input and output, you have read in simple machine, input and output are never equal to each other. Yes, it is wasted by the friction. We have already read that. Output from the input भन्दा थोरै हुन्छ नि हैन, त्यसरी नै EMF is greater but the PD is always less because some of the energy is taken by the internal resistance. जुन पनि सोर्सले एनर्जी दिन्छ त्यो EMF